नमस्कार म आज तपाईँहरूलाई ग्रामरलीको बारेमा बताउँदैछु यो एउटा यस्तो एप हो जसले तपाईँको स्पेलिङ र ग्रामर एरर्सहरूलाई सच्याउन धेरै हदसम्म मद्दत गर्छ विशेष गरी यो अङ्ग्रेजी कमजोर भएका विद्यार्थीहरूको लागि धेरै नै उपयोगी छ ग्रामरली मा तपाईँले ग्रामरली प्रयोग गर्नको लागि सबभन्दा सुरुमा तपाईँहरूले जिआरएमएमएआरएलवाई डट कम लेखेर चाहिँ ब्राउजरमा यस्तो पेज पाउन सक्नुहुन्छ पहिलोचोटि खोल्दाखेरि यस्तो आउँछ अनि तपाईँले यसमा एउटा अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ र अकाउन्ट क्रिएट गरेर लगइन गरिसकेपछि यसको सुविधा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ अब यहाँ तपाईँले यो स्क्रोल गर्दै तलतिर लानुभयो भने म फायरफक्सबाट यो खोलिराखेको छु एड टु फायर फक्स इट्स फ्री भनेर एउटा एक्सटेन्सन अथवा एड इन भन्छ एड इन पनि थप्ने मौका यसले तपाईँलाई दिन्छ यसो गर्दा के फाइदा हुन्छ एकछिनपछि म तपाईँलाई बताउँला तर अहिलेको लागि चाहिँ म लग इन भन्ने यो ठाउँमा जान्छु तर तपाईँ पहिलोचोटि यसलाई खोल्दै हुनुहुन्छ भने डोन्ट ह्याभ एन अकाउन्ट भनेर यहाँ तल यो लगइनको तल यहाँ डायलग बक्स भन्ने के भन्ने यो एरियामा चाहिँ यसरी आउँछ तपाईँले एउटा इमेल आफ्नो इमेल आइडी चाहिँ यहाँ इन्टर गरिसकेपछि र नयाँ पासवर्ड राखिसकेपछि तपाईँलाई साइनअप गर्ने अवसर दिन्छ र तपाईँले साइनअप गरिसकेपछि चाहिँ लगइन गर्न सक्नुहुन्छ होइन म चाहिँ अब फेरि मेरो लगइन भइसकेको ग्रामर्लीमा चाहिँ जान्छु ग्रामर्ली डट कम तपाईँले अकाउन्ट क्रिएट गरेर लगइन गरिसकेपछि यसरी खुल्छ यस्तो स्क्रिन देखिन्छ र तपाईँले अब जस्तै कुनै डकुमेन्ट लेख्नु भएको छ भने त्यो डकुमेन्ट लाई चाहिँ सिधै डकुमेन्ट अपलोड गर्न पनि सकिन्छ भने अर्को अप्सन भनेको चाहिँ यहीँ एउटा नयाँ फाइल क्रिएट गरेर नयाँ टास्क क्रिएट गरेर तपाईँले कपी पेस्ट गरेर पनि आफ्नो ग्रामर र स्पेलिङ चेक गर्न सक्नुहुन्छ अब अहिलेको लागि म पहिलो पहिला चाहिँ अपलोड गरेर देखाउँदैछु तपाईँहरूलाई अपलोड भन्ने चाहिँ अप्सनमा गएँ त्यसपछि अप्सन मा गइसकेपछि यो प्रपोजल ग्राम टुट भन्ने फाइललाई म यहाँ अपलोड गर्दैछु यो अपलोड भइसकेपछि यस्तो आउँछ यो ग्रामर्ली डट कमको चाहिँ फ्री भर्सन र प्रिमियम भर्सन दुइटा छ तपाईँले फ्री भर्सनमा पनि धेरै कुराहरू सुविधा पाउन सक्नुहुन्छ तर प्रिमियम भर्सनमा अझ धेरै सुविधा हुन्छ अहिलेको लागि चाहिँ म यही बेसिक कुराहरू गर्दैछु यसमा अब तपाईँका गल्तीहरूलाई रातो चिन्हमा रातो रङले देब्रेपट्टि देखाउँछ भने दाहिनेपट्टि देखा। चाहिँ यो ग्रिन सिग्नल ग्रिन रङमा यसरी चाहिँ तपाईँले यी कुराहरू करेक्ट गर्नुपऱ्यो भनेर चाहिँ देखाउँछ दाहिनेपट्टि अब देब्रेपट्टि यो द भन्ने अक्षर यहाँ तपाईँले देखिरहनु भएको छ रातो रङमा देखाएको छ यो दमा मैले क्लिक गरेँ भने अब क्लिक त नगर्दाखेरि पनि यहाँ देखाइरहेको छ तर यहाँ क्लिक गरेर मैले यो अफ द भन्ने यतापट्टिको करेक्सनमा क्लिक गरेपछि द चाहिँ चेन्ज भएर अफ दमा गयो होइन पहिला इम्पोज इन द वेक द भन्ने थियो अफ भन्ने शब्द छुटेको थियो यसले अफ छ थपिदियो भनेको तपाईँको ग्रामर मिलाइदियो अब यहाँ तपाईँले एन्ड एभिएसन भन्ने शब्दमा पनि देख्नुहुन्छ रातो लङ लागेको यहाँ कमा छुटेको छ त्यस कारणले कमा पनि यसले यहाँ थपिदिन्छ ए यसमा गएर क्लिक गर्नुभयो अनि यो दाहिनेपट्टि यो हरियो रङमा क्लिक गर्नुभयो भने तपाईँको गल्ती छ चिन्छ फेरि अर्को तल एन्ड छ होइन त्यसपछि अर्को तल क्यान्सल्ड भन्ने शब्दमा रातो चिन्ह लागेको छ र अब यहाँ तलतिर जान्यो भने कन्ट्रिज अफ वर्ल्ड भनेर भनेको छ कन्ट्रिज अफ सायद द वर्ल्ड हुन्छ होला यसमा क्लिक गर्नुभयो भने द वर्ल्ड भनेर यता दाहिनेपट्टि देखाउँछ यसलाई तपाईँले क्लिक गर्नुपऱ्यो त्यसपछि नेपाल इज अल्सो बेनिफिटिङ फ्रम द टुरिज्म नै हुन्छ होला टुरिज्ममा क्लिक गर्नुभयो भने द टुरिज्म भनेर यतापट्टि देखायो धेरै हिसाबले यसले तपाईँलाई सच्याउन मद्दत गर्छ होइन जस्तै यहाँ तपाईँले यो एज द टुरिज्म प्रोभाइड द बेनिफिट्स भन्ने सेन्टेन्स हेर्नुभयो भने एज द टुरिज्म प्रोभाइड यहाँ भव गलत भएको हामी स्पष्टै देख्न सक्छौँ प्रोभाइड्स हुनुपर्नेमा प्रोभाइड मात्रै छ होइन यहाँ यसमा क्लिक गर्नुभयो भने प्रोभाइड्स भनेर तपाईँको ग्रामर यसले करेक्ट गरिदिन्छ अनि द टुरिज्मलाई टुरिज्म मात्रै बनाइदिने काम द बेनिफिट्सलाई बेनिफिट मात्रै बनाइदिने काम यसले यसरी चाहिँ सच्याउन तपाईँलाई मद्दत गर्छ अब यो गरिसकेपछि तपाईँले दुईवटा अप्सन तपाईँसँग छ एउटा भनेको सबै सच्याइसकेपछि कन्ट्रोल सी सबैलाई सेलेक्ट गर्ने कन्ट्रोल ए गरेर सबैलाई सेलेक्ट गरेर अनि कन्ट्रोल सी गरेर आफ्नो डकुमेन्टमा लगेर पेस्ट गर्न सक्नुहुन्छ एउटा अप्सन सेभ गर्नको लागि अर्को अप्सन चाहिँ अब यो तपाईँले गरेका कुराहरू अटोमेटिकली सेभ हुन्छ यसमै से, होइन यो ग्रामर्ली डट कम भन्ने साइटमै यो एउटा नयाँ छुट्टै फाइल बनेर बसेको हुन्छ र यसलाई चाहिँ तपाईँले सेभ गर्न सक्नुहुन्छ अर्को अप्सन भनेको डाउनलोड गर्न सक्नुहुन्छ यहाँ तपाईँले देख्नु देख्नुभयो तिनवटा धरको भएको यो मेनुमा गएर क्लिक गर्नुभयो भने सच्याएको कुरालाई तपाईँले डाउनलोड गर्ने हो भने डाउनलोड भन्ने अप्सनमा क्लिक गर्नुभयो भने यसरी डाउनलोड हुन्छ अब यो फाइल नेम त जस्ताको तस्तै रहन्छ तर लास्टमा इडिटेड भन्ने शब्द पनि थप्दो रहेछ यसले यो प्रकारबाट तपाईँले चाहिँ ग्रामरलीको प्रयोग गर्न सक्नुहुन्छ यो एउटा अप्सन भयो अर्को अप्सन भनेको मैले त्यसलाई एकचोटि बन्द गरेँ फेरि एकचोटि ग्रामर्ली डट कम खोल्दैछु लगइन भइसकेको अवस्थामा भर्खरै मैले गरेको काम चाहिँ यहाँ प्रपोजल ग्राम भनेर यसरी दाहिनेपट्टि बसेको छ अघि नै यो मात्रै आएको थियो जतिवटा काम गरिन्छ सेभ नगरिकन बन्द गर्दाखेरि पनि यो अटोमेटिकली सेभ भएर यहाँ बसेको हुन्छ अब चाहियो भने यसलाई राखिरहनु चाहिएन भने यहाँ गएर डिलिट गर्न सकिन्छ होइन अब अर्को तरिका भनेको मैले तपाईँहरूलाई अहिले पनि बताएको छु न्युमा क्लिक गर्ने नयाँ डकुमेन्ट अथवा नयाँ टास्क यसले क्रिएट गर्छ अनि अब उतापट्टि आफ्नो डकुमेन्टबाट तपाईँले राइट क्लिक गरेर अथवा जसरी हुन्छ कपी गरेर राइट गर क्लिक कपी गरेर ल्याएर यता पेस्ट गरेर पनि अघिकै जसै गरी चाहिँ करेक्सन गर्न सक्नुहुन्छ होइन र फेरि पनि तपाईँलाई करेक्सन गरिसकेपछि यहाँ यसलाई डाउनलोड गर्ने सुविधा चाहिँ रहन्छ अब तपाईँले यो अहिले प्रयोग गरिरहनु भएको चाहिँ जस्तै यहाँ क्यान्सल्ड भन्ने शब्द चाहिँ ब्रिटिस इङ्ग्लिसमा त यो करेक्ट नै हुन्छ तर यसले क्यान्सल्ड भन्ने अमेरिकन स्पेलिङ देखाइरहेको छ अब यो सेटिङमा गएर यो कुराहरू पनि मिलाउन सक्नुहुन्छ ब्रिटिस इङ्ग्लिस चाहिएको हो भने यतातिरबाट मिलाउन मिल्छ होला भन्ने सोचेको थिएँ त्यो चाहिँ नमिल्ने रहेछ जस्तो छ विशेष गरी अमेरिकन इङ्ग्लिसमा यसले तपाईँको करेक्सन गरिदिने काम चाहिँ गर्छ यो धेरै नै ह्यान्डी ह्यान्डिटुल हो र अर्को कुरा भनेको चाहिँ तपाईँले यदि एक्सटेन्सन आफ्नो ब्राउजरमा एक्सटेन्सन अथवा एड इन राख्नु भएको छ ग्रामर्ली डट कमको भने तपाईँले चाहिँ कुनै पनि इमेल लेख्दाखेरि अटोमेटिकली यसले तपाईँले गल्ती गर्नुभएको छ भने तत्काल देखाइदिन्छ होइन जस्तै मैले अहिले कपी गरेको कुरालाई यहाँ पेस्ट गरेँ पेस्ट गर्दाखेरि अब तपाईँको इन्टरनेटको स्पिडको आधारमा तत्कालै अथवा एकछिनपछि यहाँ देखाउँछ अब यो गल्ती भएका शब्दहरूमा रातो रङले चाहिँ यहाँ देखाइराखेको छ अब यस हिसाबले एउटा अङ्ग्रेजी कमजोर भएका मान्छेहरूको लागि चाहिँ इट्स अ बुन एकदमै वरदानै हो तर अङ्ग्रेजी बलियो भएका मान्छेहरूलाई पनि सबै कुराहरू आउँछ भन्ने होइन होइन जस्तो मेरो आफ्नै कुरा गर्दा यो आर्टिकलहरूमा म धेरै कन्फ्युज हुन्छु द एन यस्ता कुराहरू एन त धेरै कन्फ्युजन हुँदैन तर अ र दमा के के राख्ने भन्ने कुराहरूमा चाहिँ अथवा द राख्ने कि नराख्ने भन्ने कुराहरूमा कन्फ्युजन हुन्छ त्यस कारणले यो सबैको लागि नै हेल्पफुल नै छ होइन इट्स अब यो फ्री पनि छ त्यस कारणले चाहिँ यसको प्रयोग गर्न सकिन्छ अङ्ग्रेजी विशेष गरी अब लेखनको सुधारका लागि यसले धेरै नै मद्दत गर्छ मैले आज तपाईँहरूको लागि ग्रामरली डट कमको बारेमा बताएको छु अर्को कुरा अर्को ट्युटोरियलमा